नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। नरहरी आचार्य, उहाँ कानुन न्याय संविधान सभा तथा संसदीय मामला मन्त्री हुनुहुन्छ। उहाँसँग आज म त्यसको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम र संविधान निर्माणको प्रक्रिया र यसमा देखा परेको व्यवधान र यसले नेपालको राजनीतिलाई कुन दिशातर्फ डोर्याउला, मानिसहरूको चासो चिन्ता र एक हिसाबले भन्दा भय जस्तो त्रास जस्तो त्यस्तो पनि अवस्था छ। कतै फेरि मुठभेडमा मुलु फेरि द्वन्द्वमा जाने हो कि बिच्किने हुन् कि भन्ने यस्तो खाले पनि छ। त नरहरी आचार्य यो संसदीय मामिला मन्त्री पनि हुनुहुन्छ, संविधान सभाको पनि, त यो संविधान सभाका प्रक्रिया र पछिल्लो संवैधानिक अवस्था यी बारेमा सहित म कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। धन्यवाद भण्डारीजी। होइन, यो संविधान सभाको काम, संविधान निर्माण, एउटा बाबुराम भट्टराईजीको नेतृत्वमा यहाँहरूको एउटा संविधान सभाले एउटा कमिटी बनायो, संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति। सहमति कायम भएन, 16 गतेसम्म म्याद तोकिएको थियो, त्यो फाइलै अगाडि बढेन। अब गर्ने के, मैले यहीँबाट यहाँलाई प्रारम्भ गरेँ। वास्तवमा यो एउटा गम्भीर चुनौतीको अवस्थामा यतिखेर संविधान सभा पुगिरहेछ। हुन त यो अब अलि अप्ठ्यारै काम पनि थियो, खास गरी दुईवटा पृष्ठभूमिबाट आएका राजनीतिक शक्तिहरूको बिचमा समझदारी गरेर संविधान बनाउनु पर्ने। जुन समितिको यहाँले चर्चा गर्नुभयो त्यो समितिको नेतृत्व बाबुराम भट्टराईजीले गर्नुभएको छ। संविधान सभाको शक्ति सन्तुलनको हिसाब हेर्ने हो भने त्यो समितिको नेतृत्व अब स्वाभाविक रूपले काङ्ग्रेसले गर्नुपर्ने हो। त्यसलाई अलिक बढी महत्त्वको भनेर मान्दाखेरि सबभन्दा ठुलो पार्टी भएको नाताले विगतमा यस्तै किसिमका कामहरू हुने गरेको पनि हो। तर पनि यो संविधान सभा हो, संसद मात्रै होइन। संविधान सभामा सबैलाई साथमै लिएर संविधान बनाउने हो। अब काङ्ग्रेस र एमालेले सरकार बनाइरहेको परिस्थितिमा अर्को एउटा शक्ति जो तेस्रो ठुलो शक्ति छ संविधान सभाको, त्यो शक्तिलाई संविधान सभाको सबैभन्दा महत्त्वपूर्ण समिति को चाहिँ नेतृत्व जिम्मा दिने कुरा सामान्य कुरो थिएन। मान्छेहरूले धेरैले काङ्ग्रेसलाई एमालेलाई पनि यो कुरामा अलि आलोचना पनि गरेका थिए, यो अलि बुद्धिमानी कुरा भएन पनि भनेका थिए। तर पनि हामीले एउटा आत्मविश्वासका साथ यो कार्य गरे हो। अब अहिले बाबुराम भट्टराईजीले आफूलाई प्रस्तुत गर्दा अन्तिम बेलामा समितिको सभापति भन्दा एनेकपा माओवादीको उपाध्यक्ष वा नेताका रूपमा आफूलाई बढी प्रस्तुत गर्नुभयो कि भन्ने एउटा चाहिँ मान्छेको मनमा उठिरहेको छ। सभापति भनेको त एक प्रकारले त्यहाँ आएका विषयहरूलाई समन्वय गरेर एउटा प्रक्रिया अनुसार अगाडि बढाउने जिम्मा लिएको व्यक्तित्व पनि हो। अब त्योभन्दा त्यसबाट अलिकति हट्ने, पछि हट्ने, अथवा त्यहाँ चाहिँ अलि अग्रसर नहुने, अथवा पार्टीको चाहिँ धारणालाई बढी योजनालाई, धारणा त उहाँले सबैको लिँदा केही आपत्ति भएन, तर योजना रणनीतिलाई अलि साथमा लिने काम गर्नुभयो कि भन्ने मान्छेहरूको मनमा आशंका उत्पन्न भइरहेको छ अहिले। तर मलाई के लाग्छ भनेदेखि, नेपालको राजनीतिक दलहरूको एउटा विशेषता के हो भनेदेखि, अब अस्ति एक दिन चाहिँ अब के न हुन्छ भने जस्तो भयो, हिजो बेलुका नै फेरि सबैका बिचमा बसेर संवाद सुरु भयो हेर्नुहोस्, र आज बिहान पनि फेरि दोस्रो बैठक भएको छ र तेस्रो बैठक फेरि बस्ने, तत्कालै बस्ने जस्तो कुरा पनि भइरहेछ। त्यसैले गर्दाखेरि संवादको चाहिँ शून्यता चाहिँ धेरै दिन त रहेन, तर निष्कर्ष निकाल्न अथवा प्रक्रियामा प्रवेश गर्ने बाटो खोज्न चाहिँ केही कठिनाइ चाहिँ अहिले बनिरहेछ। तैपनि यसबाट चाहिँ हामीले एउटा उपाय निकालौँला भन्ने लाग्छ। त्यो उपाय भने के, विन विनको पोजिसन क्रिएट गर्नलाई बिचको केही बाटोहरू, त्यो मध्यमार्गहरू केही छ त्यस्तो?
अनि अलिकति यो भइरहेको प्रक्रियालाई राम्रोसँग हेऱ्यो भनेदेखि कुनै अप्ठ्यारो जस्तो मलाई लाग्दैन. सबभन्दा पहिले आफैले कस्तो देखियो भने पुष्पकमल दाहालजी मधेस केन्द्रित दल र जनजातिहरू एउटा काङ्ग्रेस र एमाले चाहिँ विजेताको रूपमा जस्तो देखियो होइन, उनीहरू आफूहरूलाई पछाडि पारेको अथवा हारुवा जस्तो त्यसरी देखियो कि यो घटनाक्रम विकसित यसो हेर्दाखेरि. त उहाँहरूको फेस सेभिङ गरिदिनुपर्ने अवस्था तपाईँहरूले सिर्जना गरिदिनुपर्ने अवस्था हो कि होइन? अब हामीले त्यसरी हेरेका छैनौँ कि अब किनभनेदेखि संविधान सभामा निश्चय नै चुनाव भयो, चुनावमा कुनै पार्टीको ठुलो सिट आयो होइन, अलि धेरै सिट आयो, कसैको अलि थोरै सिट आयो. हिजोको संविधान सभामा पनि त्यस्तै भएको थियो हो. हिजो चाहिँ माओवादी पार्टीले आफूलाई सार्वजनिक रूपले नै हामी विजेता हौँ र अरू हारेका हुन् भनेर घोषणा गरे हो. तर अब हामीले कहिले त्यस्तो गरेका छैन, झन् काङ्ग्रेसले त्यस्तो गर्ने मनसाय कहिल्यै राख्दैन. हेर्नुहोस्, किनभने निर्वाचन भनेको बेला बेलामा परिवर्तन भइरहने मत हो. ठिक छ, हामी अब 60 वर्षभन्दा बढी लामो समयदेखि नेपालको राजनीतिमा छौँ, अनेक किसिमका उतार चढावका बिच छौँ. हामीमाथि सधैँ सजिलो दिनहरू थिएनन्, अत्यन्त अप्ठ्यारा दिनहरू पनि थिए. यी सबै कुराहरूलाई बिस्तारै हामी झेल्दै सम्हाल्दै सँगेल्दै आएको पार्टी हो. त्यसैले यो चुनावमा चाहिँ केही सिट हाम्रो बढी आयो, केही सिट कसैको थोरै आयो भन्दैमा कसैलाई हामी हरुवा अथवा चाहिँ कसैले हारेको हामीले मात्रै जितेको भन्ने भाव हामीसँग छैन. त्यसमाथि पनि झन् संविधान भनेको त अब हामीले नियम बनाउँदै कसरी बनायौँ भने बाहिर गएका राजनीतिक पार्टीहरूलाई पनि साथमा लिने, उनका विचार पनि सुन्ने र संविधानमा चाहिँ सबैको चाहिँ विचार र आकाङ्क्षा प्रतिबिम्बित होस् भनेर त्यस किसिमको प्रयत्न गर्ने एउटा उद्घोषका साथ प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका हौँ. प्रयत्न त गर्नुभयो, त कार्यान्वयन त भएन नि. यसमा हेर्नुहोस् है, अब कुरो चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ अधीन चाहिँ मा चाहिँ प्रयत्न मात्रै छ क्या कतिपय ठाउँमा. जस्तो हामीले सर्वपक्षीय भेलाको पनि आयोजना गऱ्यौँ, धेरैले मानेको थिएन, कहाँ यो चुनावै छोडेर हिँडेको, चुनावलाई बहिष्कार गरेको पार्टीलाई बोलाएर लिएर आएर पनि कहीँ हुन्छ भन्ने हाम्रा आलोचकहरू प्रशस्त थिए. गम्भीर प्रकृतिका ठुल्ठुलै मान्छेहरू पनि आलोचना गरिरहेका थिए. तर हामीले के भन्यो भने त्यस्तो होइन कुरो. उहाँहरू यदि संविधान सभासँग र संविधान सभाका समितिसँग कुरा गर्न चाहनुहुन्न भने सरकारले कुरा गर्छ, गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण पनि रह्यो हाम्रो. त्यसभन्दा अगाडि नै हाम्रो सभापति जो प्रधानमन्त्री पनि हुनुहुन्छ सुशील कोइरालाले म कुरा गर्छु भनेर उहाँले कुरा नै सुरु गरिसक्नुभयो. अनि उहाँहरूको माग के भयो भने हामी सर्वपक्षीय भेलामा बसौँ, संविधानका बारेमा हामी सुझाव दिन्छौँ, हाम्रो धारणा दिन्छौँ, हाम्रा कुराहरू पनि राख्छौँ भनेर उहाँले भनिसकेपछि हामीले उहाँहरूलाई नै साथ लिएर आयोजना गरेका थियौँ. उहाँहरूसँगै सल्लाह गरेर सबै तोक्या हो, कुन दिन गर्ने, कहाँ गर्ने, कसरी गर्ने, को कोले भाग लिने, यी सबै कुरा उहाँहरू समेत बसेर तय गरेका हो. प्रधानमन्त्रीले त्यसलाई अलिकति नजिकबाट संयोजन गर्ने जिम्मेवारी मलाई दिएका कारणले पनि धेरै कुरा यसको आन्तरिक कुरा मलाई थाहा छ, सबै कुरा अहिले यहाँ भन्न विस्तार गर्न जरुरी छैन होला. तर कुरो के हो भनेदेखि हामीले अत्यन्त इमान्दारीका साथ प्रयत्न गरेका हो. तर अब उहाँहरू अन्तिम बेलामा आउनु भएन, अब यसको जवाफ त उहाँहरूले दिने होइन, उहाँहरू त अलग्गै हुनुहुन्छ. तर जो संविधान सभामा छन् नि त्यो तागत नै अब तपाईँहरूसँग मिलेर जान नसक्ने जस्तो त्यस्तो अवस्थामा नि ठ्याक्कै मुठभेटमा जान्छ कि भन्ने मैले अघि प्राकथन प्रारम्भमा पनि बताएँ. मुलुक त त्यतातर्फ गइरहेछ, अब यो संविधान सभातर्फ नै संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति जो हामी भन्छौँ नि त्यो समितिले फाइल नै अगाडि बढाएन. अब यहाँ चाहिँ त्यस्तो मन्त्री हुनुहुन्छ जो यो यो सब्जेक्टको कन्सर्न राख्नुहुन्छ, अब गर्ने के होइन? अब यहाँ यसका लागि हामी अहिले त उहाँहरूसँग कुरा गर्दैछौँ, भनिहालेँ मैले भोलिपल्टैदेखि उहाँहरूले एकदम सङ्घर्ष घोषणा गरेको, अब उहाँहरूको शब्द उहाँहरूकै हो, कहिले कहिले त उहाँले युद्ध घोषणा भयो पनि भनिदिनुहुन्छ होइन, अब उहाँहरूकै शब्द हो, त्यसको अर्थ के हो व्याख्या? प्रचण्डजीको लवज त्यो प्रयोग हुन थालेको छ होइन, अब जेसुकै भने पनि अलिकति कङ्ग्रेसले अथवा सरकारले अलिक थ्रेटको रूपमा हेर्न चाहिँ थाले रहेछ अघि, किनभने तपाईँहरू झ्वाम्मै जस्तो 16 गतेसम्म तपाईँहरूले म्याद दिनुभयो अथवा व्यवस्थापिका संसदले त्यसरी हेरेका थियो नि, त्यसलाई अर्को डिसिजन गर्न सकेका छैन. होइन होइन, यसो छ, डिसिजन भने कुरो के हुन्छ भनेदेखि समितिको सभापतिमा बाबुराम भट्टराईजी हुनुहुन्छ र उहाँ एनेकपा माओवादीको नेता उपाध्यक्ष समेत हुनुहुन्छ.
र अहिले नै हामीले त्यस्तो कुनै अन्यथा निर्णय गर्न चाहिँ उपयुक्त देखेका छैनौँ। अझै पनि सबैलाई लिएर समेटेर नै लाने हो र यो काम त्यसरी नै सम्पन्न गर्ने हो भन्ने लाग्छ। यो यति चाहिँ प्रश्न पार्दैन त, यो कुर्ने चाहिँ कहिलेसम्म एज अ उसमा हेर्दाखेरि पोलिटिकल्ली किनभने मान्छे चाहिँ हाँस्न थालेका छन् कि आज छैन भोलि छैन यो त लम्बिने भयो, यो त मान्छे दुई वर्ष तिन वर्षै जाला जस्तो कुरा गर्न थाले, अब भोलि बिरामी पर्नु होला विदेश जानु होला फाइल के हुन्छ? होइन त्यस्तो अस्वाभाविक ढङ्गको प्रतीक्षा हामी गर्दैनौँ। अब अहिले आजकै बैठकमा उहाँ बिरामी छु भनेर आउनु भएको छैन, अब बिरामी छु भनेपछि या त उहाँ अस्पताल भर्ना हुनुहोला या आज भोलिसम्म निको हुने खालको सामान्य बिरामी होला, त्यसैले गर्दाखेरि हामीले त्यसको प्रतीक्षा गर्नु अस्वाभाविक हुँदैन। तैपनि हामी अरू बसेर अरू व्यक्तिहरू बसेर कुराकानी गर्दैछौँ, उहाँलाई पनि अप्ठ्यारो होला, उहाँ सभापति पनि हुन खोजिरहनु भएको होला, म बुझ्छु उहाँको कठिनाई पनि, सभापति पनि हुन खोजिरहनु भएको होला तर पृष्ठभूमिमा उहाँ नेकपा माओवादीको उपाध्यक्ष पनि हुनुहोला, उपाध्यक्ष भएको नाताले अध्यक्षले भनेको कुरा उहाँलाई मान्न एउटा बाध्यता पनि होला, तर सभापति भएको हुनाले उहाँको जिम्मेवारी पनि होला फाइल बढाउने। अब किनभने सभापति हुँदाहुँदै त्यसलाई अनन्तकालसम्म रोकेर उहाँले राख्न मिल्दैन होला, त्यो दुईवटा व्यक्तित्व बीच बाबुरामजी लड्दै हुनुहुन्छ त्यसो भए, त्यो चाहिँ परिस्थितिले त्यस्तै देखायो। तर अब फेरि पनि मैले सोधेँ कि यो कुर्ने चाहिँ कहिलेसम्म त कुन अवस्थासम्म त होइन, यसमा चाहिँ के छ भने प्रष्ट छ, जस्तो हामीलाई के भनिएको थियो भनेदेखि काङ्ग्रेसले आफ्नो धारणा किन नदिएको भन्ने कुरा थियो, हामीले दिएको धारणापछि यहाँ यत्रो उथलपुथल भयो तरङ्ग आयो त्यसलाई म नराम्रो मान्दिनँ, सकारात्मकै मान्छु, किनभनेदेखि यसलाई गम्भीर रूपले लिए सबैले भन्ने कुरा हो नि, कुनै कुरा कसैले गर्छ कसैले पनि वास्ता गरेन भनेदेखि त्योभन्दा ठुलो सजाय अरू केही पनि होइन, तर जसले केही गर्छ गरेपछि जब त्यसका प्रति प्रतिक्रियाहरू आउँछन् कतै सकारात्मक आउलान् कतै नकारात्मक आउलान्, अब यस्तो धारणा त भदौ 15 गते माओवादीले नि पेस गरिसक्यो औपचारिक रूपमै लिखित रूपमा नै संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति जुन छ त्यो समितिका सदस्यहरूलाई त्यो बाँडिएको पनि हो र त्यस पछाडि स्वयं सभापति डाक्टर बाबुराम भट्टराईले विभिन्न वैकल्पिक विचारहरू भनेर उहाँले पनि अर्को बाँडिसक्नुभयो सबै कुराहरू, र किन सभापतिले यसरी बाँड्नुभयो भन्ने प्रश्न उठेपछि उहाँले मैले अरूका विचारहरू समेटेर राखेको भन्नुभयो, तर त्यसमा एउटा कुरा गम्भीर गल्ती के थियो त्रुटि के थियो भनेदेखि त्यसमा काङ्ग्रेसको विचार चाहिँ कहीँ कुनै विकल्पमा उहाँले राख्नु भएको थिएन, त्यसैले त्यसलाई विभिन्नको भन्दा पनि उहाँको आफ्नै चाहिँ सहानुभूति भएको विचार हो त्यो भन्ने बुझिन्छ, किनभने फलानुको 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 भनेर लेख्नु भएको पनि थिएन, उहाँले केही विकल्प त दिनुभएको थियो तर त्यो विकल्पमा काङ्ग्रेसले भनेको कुरा चाहिँ थिएन, एमाले भनेकोसम्म पनि थियो तर काङ्ग्रेसले भनेको विकल्प चाहिँ थिएन कतिपय विषयहरूमा, त्यो के को उपज हुनसक्छ त्यो? अब त्यो चाहिँ अब यसको चाहिँ धेरै नकारात्मक व्याख्या म गर्न चाहन्न, तर तपाईँको त्यो व्यक्तित्व त होइन, तर कुरो के छ भने अनएक्सपेक्टेड रह्यो होइन, त्यो चाहिँ सभापतिको आसनबाट त्यो गर्नु उचितै काम थिएन, म के को भन्ने कुरै म मान्दिनँ भन्दिनँ, त्यो उचित काम थिएन र दुई दिनपछि बाबुरामजीले त्यो कुरालाई स्वीकार पनि गर्नुभयो, त्यो भइसकेपछि त्यसलाई हामीले धेरै बढाउन चाहेनौँ। यसरी नेकपा माओवादीले पनि स्वयं सभापति डाक्टर बाबुराम भट्टराईले पनि जब त्यहाँ विकल्प प्रस्तुत गरिसकेपछि थुप्रै व्यक्तिहरूले हामीलाई चाहिँ के हो काङ्ग्रेसको ताल के हो एमालेको ताल, आफ्नो विचार पनि प्रस्तुत गर्नु पर्दैन हामीलाई, हाम्रै पार्टीभित्र संसदीय दलमा बाहिर शुभेच्छुक अन्य चाहिँ आम नागरिकहरू सञ्चार माध्यमहरूले भनिरहेको परिस्थिति थियो, तैपनि हामीले पहिलो कार्यकाल पनि प्रतीक्षा गऱ्यौँ सहमतिमै होस्, दोस्रो अवधि थपिदियो चाहिँ संविधान सभाले त्यसमा पनि प्रतीक्षा गऱ्यौँ र अन्तिम भनेर भनिसकेपछि त्यो प्रयोग भएको छ अन्तिम पटक, अन्तिम भनेको चाहिँ जुन पटक हो त्यही पटकमा चाहिँ अनि अब हामीले अब भएन अन्तिम पटकको पनि अन्तिम दिन 16 गते अनि हामीले प्रस्तुत गऱ्यौँ, त्यसैले कतिले छिटो गऱ्यो भनेका छन् तैपनि, जस्तो माओवादी
साथीहरुको भनाई के छ भने कांग्रेसले किन यस्तो हतार गरेको किन छिटो गरेको एमालेले चाहिँ अत्याए पनि कांग्रेसले त अलिकति धैर्य गर्नुपर्ने नि भन्ने पनि उहाँहरुको भनाई रहेछ कता कता हैन अब किनभने कांग्रेसले अहिले यो सबै प्रोसेसको नेतृत्व गरिरहेछ भन्ने कारणले होला उहाँहरुले त्यो थप जिम्मेवारी हामीलाई दिनु भएको तर त्यो अन्तिम समय हो नि हामीले संविधान सभाको ठीक छ माओवादीसँग छिटो गरेर हतार गरेर उल्ला अप्ठ्यारो पारेर एक्ल्याएर जानु हाम्रो काम थिएन तर संविधान सभाले दिएको जुन आदेश हो त्यसलाई पालना गर्नु नेपाली कांग्रेस जस्तो पार्टीका लागि कर्तव्य थिएन र त्यसैले 16 गते नै हामीले अन्तिम दिन अब चाहिँ कसैले पनि केही भन्न मिल्दैन होला भनेर हामीले हाम्रो राय राख्यौँ र त्यसमा पनि हामीले के भनेको छ भनेदेखि यो सहमतिका लागि एउटा प्रस्ताव हो र यसलाई सहमति गराउने प्रक्रियामा सभापतिजीले लैदिनुहोस् र सम्भव भएन भने नियमावली बमोजिम संविधान सभामा पुर्याइदिनुहोस् हामीले भने त्यति नै हो तर अब सहमति नहुने भयो प्रक्रियामा जान पनि सक्ने स्थिति रहेन कारण के भयो होइन अब ए नेकपा माओवादी मधेस केन्द्रित दल र जनजातिहरू यदि तपाईँहरू प्रक्रियामा जबरजस्ती जानुभयो भने उहाँहरू सडकमा जानुहुन्छ यति हदसम्म जाने उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ संविधान सभा समेत छोड्न सक्ने यस्तो विषयमा गएको छ यसले त ठ्याक्कै कन्फ्रन्टेसनमा देश जान्छ भन्ने अर्थ लाग्छ किन पोलिटिकल प्रब्लम त क्रिएट हुने भयो नि त होइन अब यो कुरा कति उपयुक्त हो भनेर उहाँहरूले गम्भीरतापूर्वक विचार गर्नुहोला भन्ने मलाई लाग्छ अब उत्तेजनामा आक्रोशमा भनिएका कुराहरूले संविधान निर्माण पनि हुँदैन मुलुकको नेतृत्व पनि हुँदैन यसपटक उहाँहरू सानो दल हुनुभयो होला नेकपा माओवादी वा अरू दलहरू पनि यदि जनताले उचित ठहराएको काम गर्दै जानुभयो भने उहाँहरू अझ ठुलो हुनु होला अरूलाई उछिन्नु पनि होला तर त्यो गर्नु भएन भने के होला ठिक छ राजनीतिक समस्या अहिले क्रिएट होला हामीले काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेछ एमाले समेतको यो सरकार छ अरू केही पार्टीहरू पनि छन् सरकारमा बसेकाहरूलाई तत्काल एउटा कठिनाई आउला जस्तो होला तर आम नागरिक त छन् नि हामीले कुनै अर्गेलो त गरेका छैन संविधान सभा अवरुद्ध भएर रहिरहेको परिस्थितिलाई अगाडि बढाउनका लागि एउटा उपाय प्रस्तावित गरेको हो त्यसैमा सबै आउनुपर्छ भने पनि छैन हामीले सकेसम्म आउँ भनेका छौँ हामीले सरकारमै भएको पार्टीलाई समेत बाध्य गरेर हस्ताक्षर गराएको छैन त्यसमा तपाईँले हेर्नुभएकै होला सिपी मैनालीको पार्टीले त्यसमा हस्ताक्षर गरेका छैन उसले केही कुराहरूमा हाम्रो फरक धारणा छ भनिराखेका हुनाले ठिक छ जतिखेर तपाईँलाई चित्त बुझ्ला त्यतिखेरै गर्नुहोला तर प्रोसेसलाई अगाडि बढाउने कुराहरूमा के छ त तपाईँको विचार भन्दा उहाँ लगायत अरू थुप्रै पार्टी जसले हस्ताक्षर गरेका छैनन् उहाँहरूले प्रोसेस अगाडि बढ्नुपर्छ भन्नुभएको छ अहिले हामी धैर्य गरेर बसिरहेका छौँ अझै पनि वार्तै गरिरहेका छौँ र यी सबै कुरा जनताले हेर्नुपर्छ जनताले बुझ्नुपर्छ अर्गेलो कसले गरिरहेछ भन्ने कुरा थाहा पाउनुपर्छ त्यसैले हामीले राखेका कुराहरूसँग असहमति हो भने त त्यसको विकल्प ल्याएर यस्तो हुनुपर्छ शासकीय स्वरूप यस्तो हुनु पर्यो तपाईँले भनेको कुरोभन्दा यस्तो हुनु पर्यो ल हामीले भने पनि नहोस् तर तपाईँले भने पनि भएन यसमा यति संशोधन गर्नुहोस् भन्नु पर्यो निर्वाचन प्रणाली यस्तो होस् भनेर भन्नु पर्यो यसरी नै आउनु पर्यो सम्झौता अनुरूप कार्यान्वयन भएन काङ्ग्रेस र एमाले दम्ब देखायो हामीलाई त मान्छै गरेन यस्तो धारणा आइरहेछ कि उहाँहरूका तर्फबाट यो चाहिँ गलत कुरा हो यस्तो किसिमको स्थिति होइन वास्तवमा हामीले दम्ब देखाएको भए वास्तवमा दम्बबाट हिँड्ने बाटो अनन्त छन् अरू थुप्रै छन् यो बाटोमा हिँड्नुपर्ने थिएन तर सम्झौता त भयो नि सर होइन होइन सम्झौता भनेको के का लागि सम्झौता भयो हाम्रो सम्झौता भएको संविधान सभाका लागि हो चाहे निर्वाचन प्रणालीमा भन्नुहोस् अब शासकीय स्वरूपमा अहिले भएको कुरो अहिले भएको सम्झौता अन्तरिम सम्झौता के चलिरहेको छ अहिले र अहिले हामीले लिएर आएकोमा के फरक छ त्यसभन्दा भिन्दै विचारहरू छन् विचारहरू नभएको होइन काङ्ग्रेसभित्रै पनि विभिन्न विचारहरू थिए होलान् एमालेभित्र पनि विभिन्न विचारहरू थिए होलान् अरू पार्टीका पनि विभिन्न विचारहरू थिए होलान् विचारको कुरा म गरिरहेको छैन तर एक ठाउँमा लिएर आउँदाखेरि हिजोको संविधान सभाका लागि गरिएको समझदारी वा सम्झौता अब भन्ने संविधान सभाका लागि पनि त्यही मात्रै हो भनेर भन्न मिल्छ
कठिन छ नि। हामीले हिजो संविधान सभामा गरेका कुराहरूलाई सहमतिमा मानौँ लिएर जाउँ भन्दाखेरि त थुप्रै किसिमका चुनौती आज यो संविधान सभा नयाँ हो, यो नयाँ म्यान्डेटबाट स्थापित भयो, नयाँ किसिमबाट आयो, जनताको नयाँ प्राथमिकताहरू आए, जनताको प्राथमिकताभन्दा बाहिर जान पाइन्छ भनेर भन्ने शक्तिहरू पनि संविधान सभाभित्र छन्। काङ्ग्रेसले एक थरीलाई मात्रै हेरेर हुँदैन, काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। हेर्नुहोस्, लोकतान्त्रिक पार्टी भएका नाताले उसले आइरहेका विचारहरू जुन छन् विधि र लोकतन्त्रका मूल्य र मान्यतासँग गाँसिएर आएका तिनलाई हेर्नु पर्दैन। अर्कातिर राप्रपा नेपाल पनि त आइरहेका छन् चौथो पार्टी भनेर। काङ्ग्रेसलाई गजब सौभाग्य प्राप्त भएर चाहिँ तिन सालमा स्थापना भएको नेपाली काङ्ग्रेस बारम्बार हरेक परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवस्थामा पुग्या रहेछ र संविधान निर्माणमा पनि 15 साल 47 साल फेरि बन्यो संविधान भने 71 को 63 को पनि अन्तरिम संविधानको पनि काङ्ग्रेसले नेतृत्व प्राप्त गर्यो। अब यसका लागि नेपाली जनताप्रति आभार प्रकट गर्ने बाहेक हामीसँग अरू शब्द छैनन्। हेर्नुहोस्, किनभने हामीले आफैले कुनै यस्तो अवसर खोसेर शक्ति प्रदर्शन गरेर लिएको होइन, जनताले जिम्मेवारी दिएपछि हामीले त्यो भूमिका निर्वाह गरेको हो। त्यसैले यसपटक पनि सायद अघिल्लो पल्ट नै संविधान बनोस् भन्ने पनि नेपाली जनताको चाहना थियो होला, थिएन भन्ने। बारम्बार एउटै तागतले एउटै पार्टीले र एउटै क्यारेक्टरका लिडरसिपले त्यो आन्दोलन क्रान्ति गर्दैन भन्ने संसारको त्यस्तो उदाहरण दिन्छ, तर नेपाल एउटा फरक त्यो तस्विर देख्छ। होइन, यसको एउटै कारण छ जस्तो लाग्छ, काङ्ग्रेस पनि त्यति धेरै व्यवस्थित कार्यकुशल पार्टी होइन। म त्यसैको सदस्य हुँ, तैपनि म यो कुरा प्रष्ट रूपले भन्छु। तर एउटा कुरा चाहिँ काङ्ग्रेसको विशेष के हो भने यसको सैद्धान्तिक र वैचारिक जुन आधार छ नि त्यो चाहिँ विशिष्ट छ र त्यसले जनताका कुनै हक अधिकारलाई कहिले पनि कटौती गर्दैन भन्ने एउटा आम विश्वास। मान्छे काङ्ग्रेसमा डराउँदैन भन्छ नि, नडराउनु के चाहिँ नराम्रो हो र? एउटा लोकतान्त्रिक पार्टीसँग कोही डराउँदैन भने त्यो नराम्रो मात्रै हो र? यसरी भनौँ त, त्यसो भने वैकल्पिक प्रजातान्त्रिक शक्ति एउटा वैकल्पिक पार्टीको अभावमा काङ्ग्रेसलाई निरन्तर यो लाभ फाइदा भइरहेछ भन्दा त्यसो भन्दा हुन्छ? होइन, त्यसो भन्न किन मिल्दैन भन्छु म भनेदेखि, भन्दा हुन्छ, अरूले भन्ने कुरामा हामीलाई कुनै आपत्ति छैन, तर हामी त्यसो किन भन्दैनौँ भने यहाँ त नेता हो त्यही पार्टी। होइन होइन, त्यो हिसाबले भनिरहेको छैन मैले। वैकल्पिक लोकतान्त्रिक पार्टी बनाउने काम पनि काङ्ग्रेसकै हुन्छ त। काङ्ग्रेसले त आफ्नो पार्टी नै बनाउँछ, अरू पार्टी त अरूले बनाउने हो। काङ्ग्रेसका कमजोरीहरूलाई समातेर काङ्ग्रेसभन्दा राम्रो वैकल्पिक लोकतान्त्रिक पार्टी बनाउने कुरामा काङ्ग्रेसले कहीँ कतै अवरोध गरेका छ र? सबैलाई लोकतन्त्रमा आउनुहोस्, हार्दिक स्वागत छ भनेर सधैँ चाहिँ आह्वान गरिरहेछ। त्यसैले यो कुरा त अरूको कुरा भयो, अरूले बनाउँदाखेरि हामीले त्यहाँ कतै अवरोध गर्नेवाला छैन। माओवादी जस्तो पार्टी जससँग हाम्रो सबै किसिमका वैचारिक दार्शनिक मतभेदहरू छन्, उसलाई पनि हतियार बिसाएर तपाईँहरू यो प्रक्रियामा आउनुहोस् भनेर हामीले हार्दिक स्वागतै गरे हो नि। धेरैले त हामीलाई आलोचना गरे नि, माओवादी जस्तोलाई बढी चाहिँ छुट दिएर काङ्ग्रेसले लिएर आयो, यो नहुने काम गर्यो भनेर हाम्रो त्यो बेलामा पनि आलोचना भयो। त्यसलाई पनि हामीले बडो धैर्यताका साथ सुनेकै हो। तर के छ भनेदेखि, यही त हो नि हामीले गर्ने प्रयत्न चाहिँ। हामीले नै अर्को पार्टी त बनाइदिन सक्दैनौँ, पार्टी त सम्बन्धितले बनाउनुपर्छ। माओवादीले नै वैकल्पिक लोकतान्त्रिक पार्टी बन्दा हुन्छ, एमाले प्रयत्न गर्दैछ, त्यसलाई हाम्रो सधैँ शुभेच्छा छ। हाम्रो वैकल्पिक लोकतान्त्रिक पार्टी बनोस् भन्ने नै हाम्रो शुभेच्छा छ, किनभने हामीले सधैँ बेला बेलामा आफ्नो मूल प्रतिस्पर्धी हुँदाहुँदै पनि साथमै राखेर काम गरेका छौँ हामीले। त्यसैले तपाईँले भनेको कुरा केही मात्रामा काङ्ग्रेसले गरेको पनि छ, तर अब आफै सबै काम त गर्न मिल्दैन, हाम्रो पनि आफ्नै पार्टी छ। आफ्नो घर गृहस्थी भएको मान्छेले अरूको गृहस्थी मात्रै हेरेर त पुग्दैन नि, उसलाई केही सहायतासम्म गर्न सक्छ, गृहस्थी त आफ्नै चलाउनु पऱ्यो नि। त्यसैले गर्दाखेरि यो परिस्थितिलाई त अब काङ्ग्रेसको त आलोचना गर्न मिलेन नि। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्राम पछि। दर्शकबिन, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरहरि आचार्य, उहाँ मन्त्री हुनुहुन्छ, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँहरूले 7 प्रदेश अघि एमाले पनि त्यसैमा सहमत रह्यो, ओलीजीले 4 प्रदेश पनि कता बिचमा निकाल्नु, फेरि 7 प्रदेशमै
अनि ए नेकपा माओवादी 10 प्रदेश बन्छ मधेसी 2 प्रदेश सम्ममा अड्ने कुरा गर्छ है मधेस प्रदेशको कुरा गर्छ तपाईहरुले बीचमा कता मोरङ सुनसरी झापा चाहिँ खेरि सगरमाथातिर हालदिनु पर्यो उहाँहरुको त्यो असन्तुष्टि देखिन्छ अनि बताइदिनुस् न तपाईहरुको 7 प्रदेश उहाँहरुको 10 प्रदेश जनजातिलाई जाति प्रदेश त्यो बीचको केही बाटो छैन भन्नुस् न जस्तै 9 प्रदेश 8 प्रदेश त्यहाँ पुर्याएर मिलाउन मिलान गर्न सकिदैन हैन अब यो प्रदेश निर्माण गर्ने भन्ने कुरो हामी राज्य पुनर्संरचना द्वारा प्रदेश बनाउँदै छौ संघीयतामा दुई प्रकारले गइन्छ एउटा त साना साना स्वतन्त्र देशहरु आफ्नो व्यवहार नचलेपछि आफ्नो शक्तिलाई बढाउने उद्देश्यले एक ठाउँमा जम्मा हुन्छन् र संघीय राज्य बनाउँछन् अब एउटा चाहिँ अब एकात्मक ढंगले रहिरहेको प्रदेश आफ्ना राजनीतिक आवश्यकताले मूलत राजनीतिक आवश्यकताले भन्छु म त्यसमा आर्थिक पनि कुरा आउँछ होला अब विकासका सन्तुलनका अनि अनि अनेक कुराहरू पनि आउलान तर पनि मूलत राजनीतिक आवश्यकताले पुनर्संरचनाद्वारा संघीयतामा जाने काम हुन्छ हामी त्यही यही दोस्रो काम गर्दै छौ अब त्यसो गर्दाखेरि यसका के आधारहरू बनाउनु पर्ने हुन्छ त्यसैले हामीले पहिचान र सामर्थ्य भन्यौ पहिचान र सामर्थ्य भन्ने आधारमा हामी सबैको सहमति छ सर्वसम्मत आधार हो त्यो लामो छलफल पछाडि हामी निष्कर्षमा पुग्या हो अब कसैले पहिचानलाई जातीयसँग पनि जोडिएको छ अब त्यसमा के छ भनेदेखि कसैले सामर्थ्यलाई छोडेर खालि पहिचानको मात्रै कुरा गर्ने पहिचानका पनि पाँचवटा आधार छन् त्यसमध्ये चारवटालाई छोडेर जातीय मात्रै कुरा गर्ने यहीँनेरि काङ्ग्रेसका अलिकति केही भिन्नै धारणाहरू हुन् हामी भन्छौँ पहिचान र सामर्थ्य सबैलाई समष्टिगत रूपले हेरौँ ठिक छ प्रारम्भिक आधार पहिचान होला तर प्रारम्भिक भनेको प्राथमिक कक्षा हो प्रारम्भिक भने प्राथमिक हो नि प्रारम्भिक शिक्षा भन्छौँ नि हामी त्यो प्राथमिक हो त्यसैबाट मान्छेको त शिक्षा त पुरा हुँदैन नि त्यो महत्त्वपूर्ण हो तर त्यसैबाट पुरा त हुँदैन त्यसपछि अरू पनि गर्दै जानुपर्ने हुन्छ त्यसैले प्रारम्भिक कुरो पहिचान भन्नासाथ त्यो मात्रै एउटै हो भन्ने जस्तो धारणा जुन बनाइएको छ त्यो चाहिँ एकाङ्गी हो भन्ने लाग्छ त्यसैले त्यसमा पनि हामीले जातीय समुदायगत कुराहरू भाषाका कुराहरू संस्कृतिका कुराहरू इतिहासका कुराहरू भूगोलका कुराहरू हामीले त्यहाँ राख्यौँ यी सबैलाई पहिचान भन्यौँ सामर्थ्यका कुराहरू छन् कुनै एउटा प्रदेश बनेपछि त्यो टिक्न पनि पर्यो चल्न पनि पर्यो बनाइदिएर मात्रै घोषणा गरिदिएर भाषण गरिदिएर मात्रै त पुग्दैन भाषण गरेरै पुग्ने हुन्थ्यो भने त ए माओवादीले आफ्नो आन्दोलनका क्रममा प्रदेश सबै बनाइसकेका थिए यो 7 प्रदेश जो तपाईँहरूले धारणा सार्वजनिक गर्नुभएको छ नि त्यो चाहिँ हामीले ठेग्न सक्ने हाम्रो साधन स्रोतले यो चाहिँ आवश्यकतै हो भनेर गर्नुभयो कि तपाईँहरू पनि बाध्यात्मक अवस्थामा गर्नुभयो यो प्रदेश किनभने यो प्रदेशकै बारेमा पनि यो औचित्य छैन भन्ने विचार पनि निकै छ क्या हाम्रो समाजमा छ सिको तपाईँले संहिता नै आवश्यक छैन भन्ने विचार संविधान सभामा पनि छ यसका लागि जनमत सङ्ग्रह गरौँ अहिले चाहिँ निर्णय नगरौँ भन्ने विचार पनि छ विचारहरू छन् तर कुरो के छ भनेदेखि अब विचारको स्थितिलाई हेर्नुपर्ने हुन्छ त्यसको चाहिँ आकार कति छ कस्तो छ भन्ने हेर्नुपर्ने हुन्छ र संहितामा मैले अघि नै भने नेपाल ठुलो भएर संहितामा नि गएको होइन काङ्ग्रेस दबाबमा पर्या हो यो प्रदेशमा जाने कुरामा चाहिँ संहितामा जाने कुरामा के काङ्ग्रेसको आफ्नै विवेकीय होइन होइन दबाब भन्दा पनि यसको राजनीतिक जुन आवश्यकता हो त्यसलाई काङ्ग्रेसले बोध गरेको हो यो दबाब विवेक भन्ने भन्दा पनि राजनीतिक आवश्यक काङ्ग्रेस एउटा राजनीतिक पार्टी हो जनताको बिचमा तपाईँले अघि नै भन्नुभयो नि किन छ यो 60 वर्षदेखि निरन्तर केन्द्रीय भूमिका यसले किन पाइरहन्छ हिजो त त्यस्तो महसुस गरेन नि त काङ्ग्रेसले किनभने यो विगतदेखि यसको त इतिहास लामो छ हो तर काङ्ग्रेसले हिजो त त्यो फिल गरेका थिएन होइन हिजो फिल गरेका थिएन भन्ने कुरो चाहिँ के हो भनेदेखि काङ्ग्रेसले हिजो पनि यो कुराहरूलाई बोध गरेका थियो हेर्नुहोस् बोध गरेकै कारणले दुई तिनवटा प्रयोगहरू गर्यो ती प्रयोगहरू पब्लिकली त्यसरी डकुमेन्टेसन आएन सर होइन ती प्रयत्नहरू पर्याप्त भएनन् 2015 सालमा हामीले शासन प्रारम्भ गर्दाखेरि पनि केही ढङ्गले प्रादेशिक ढाँचाहरूको स्वरूपका बारेमा हामीले चर्चा गरेको त्यही अनुसार हामीले आफ्नो कार्यविधिलाई व्यवस्थित गरे हो हेर्नुहोस् सुरुमा नै 2009 सालमा जनकपुरमा काङ्ग्रेसको 5 महाधिवेशन भयो हेर्नुहोस् त्यसमा एउटा डकुमेन्ट छ तपाईँले डकुमेन्टको कुरा गर्नुभयो नि जनकपुरमा अधिवेशन भएको छ र त्यही बेलामा राज्य पुनर्संरचनाको खाका बनाइएको छ अञ्चल भन्ने कुरा त्यही बेलामा आएको
धेरैलाई लाग्छ अञ्चल भन्ने कुरा 19 सालमा आयो, राजा महेन्द्रले लिएर आयो भन्ने छ, जिल्ला गाउँ यी सबै कुरा त्यो बेलाको डकुमेन्टमा चाहिँ 9 सालमा जब चाहिँ 5औँ महाधिवेशन भयो जनकपुरमा, त्यसमा पारित भएको प्रस्तावलाई हेर्दा हुन्छ, मैले आफैले सम्पादन गरेको नेपाली काङ्ग्रेसका 4 दशक विश्वेश्वर प्रसाद कोइराला भन्ने किताबमा त्यो सङ्ग्रहित छ, बिपी कोइराला स्वयंले मसौदा गर्नुभएको हो त्यो। त्यसैले मलाई के लाग्छ भने सोचाइ नै नभएको चाहिँ होइन, त्यही अनुसार उसले आफ्ना क्रियाकलापहरू गर्दा गर्दै 17 साल आयो र त्यसपछि त एउटा ब्रेक भयो। हामीले अलिकति तपाईँहरूले अलिकति तामा र प्रदेशमा जाने कुरा राजनीतिक आवश्यकताले त्यसलाई आवरण बनाउनु, त बताइदिनुहोस् त तपाईँहरूको 7 प्रदेश उनको 10 प्रदेश, अब यसको बिचको केही बाटो छ? होइन, बिचको बाटो भन्दा पनि हामीले 7 प्रदेश बनाउँदाखेरि केही आधारहरू छन्। हामी त अझ 6 प्रदेशै भनिरहेको थियौँ, एमालेसँग हामीले सम्झौता गरेका छौँ नि त्यहाँ। अब एमाले अलिकति 7मा आउन खोज्यो, 7मा आउन खोज्यो, त्यसले गर्दा हामी 7मा पुग्या हो र हाम्रो घोषणापत्रमा पनि बढीमा 7सम्म भने हुनाले हामीलाई पनि त्यो पार्टीगत निर्देशनअनुसार पनि त्यो आपत्तिको कुरो थिएन, तर हाम्रो प्राथमिकता 6 नै थियो। 6 किन, किन हुँदैन 14, किन हुँदैन 10 जुन भन्नुभयो नि तपाईँले, यसको आधार के हो भनेदेखि नेपाली समाज जुन ढङ्गले बसिरहेको छ नि त्यो अत्यन्त मिश्रित खालको बसाइ छ। हेर्नुहोस्, पहिचान पनि हामीले सुरक्षा गर्नु परेको छ, तर यो बसाइको जुन प्राकृतिक स्वरूप छ नेपाली समाजमा विकसित भएको पारस्परिक सद्भाव र समन्वयको जुन स्वरूप छ त्यो स्वरूपलाई अनावश्यक रूपले तानतुन गरेर खलबल्याउनु पनि जरुरी छैन। त्यसैले तपाईँ पूर्वको सबैभन्दा पूर्वको प्रदेश अघि तपाईँले उल्लेख पनि गर्नुभएको थियो, त्यहाँ राई र लिम्बू दुईवटा विशेष ऐतिहासिक समुदायहरू पनि त्यहाँ छन्, ऐतिहासिक रूपले नै रहेका केही विशेष किसिमका समुदाय, उस समयमा माझ किराँत भनिन्थ्यो, त्यो समुदाय जसले आफ्नो धर्म किराँत धर्म भनेर लेखाएको छ, 58 सालमा पनि लेखायो 68 सालमा पनि लेखाएको छ, दुवैले राईले पनि आफ्नो धर्म किराँत भनेर लेखाएको छन् अधिकांशले, लिम्बूले पनि आफ्नो धर्म किराँत भनेर लेखाएको छ। उनीहरूको ऐतिहासिकतातिर जाँदाखेरि केही ठाउँमा भिन्नता पनि छ, केही ठाउँमा एकताको कुरा पनि छ, त्यसैले उनीहरू बस्नु पनि एकै ठाउँमा बसिरहेको छ। राईको बसोबास इलामसम्म पुगेर एकदम बाक्लिएको छ, त्यसैले त्यो बसोबासको स्थितिलाई एकै ठाउँमा राखौँ, दुई वा दुईभन्दा बढी विशेष समुदायहरू एकै ठाउँमा बसुन्, दुई वा दुईभन्दा बढी विशेष सांस्कृतिक समुदाय एकै ठाउँमा बसुन् भन्ने हाम्रो अभिप्रायले त्यो एकै ठाउँमा रह्यो। किन भनेदेखि त्यो प्राकृतिक रूपले पनि त्यसै किसिमबाट रहेछ र राजनीतिक रूपले पनि त्यसलाई त्यसरी राख्न चाहिँ उपयुक्त ढङ्गको छ। त्यसपछि यता आउँदाखेरि तामाङ नेवारहरूको बसोबासको त्यस्तै किसिमको अझ त्योभन्दा पनि जेलिएको अवस्थामा छ, काठमाडौँ नेवारहरूको सघन बस्ती भएको ठाउँ हो, त्यसपछि अलिकति काठमा गैर नेवारहरूको बस्ती छ, पुरै केही केही ठाउँहरू छ, टोखा छ, साँखु छ केही ठाउँहरू, खोकना छ किनारमा पनि छ, तर पनि त्यो घेरा चाहिँ फेरि अर्को गैर नेवार बस्तीले घेरेको छ। त्योभन्दा अलिकति माथि उक्लिनु भयो भने तामाङहरूको बस्ती छ, फेरि गैर नेवार त हो तर तामाङ बस्ती छ, यो वरिपरि छ। फेरि यस्तो खालको बनोट भएको ठाउँलाई कसरी चिरेर दुईवटा प्रदेश बनाउने, त्यसैले यो पनि एकै ठाउँमा राख्नु धेरै दृष्टिकोणले बुद्धिमत्तापूर्ण हुन्छ। त्यसपछि अलिकति उता जानुहोस्, गुरुङ छन्, मगर छन्, त्यो त एकदमै त्यो नागपञ्चमीको नाग चाहिँ बटारिया जस्तो गरेर त्यो हामी ढोगामा टाँस्छौँ नि, त्यो नाग बटारिए जस्तो गरेर बसोबास छ त्यहाँ। हेर्नुहोस्, त्यो बिचबिचमा चाहिँ अरू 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 समुदायहरू छन् तर उनीहरू बटारिएर बसिया छ, त त्यसलाई भिन्दै बनाउनु भनेको अप्राकृतिक कुरा हो, त्यसलाई एक ठाउँमा राख्दाखेरि। र अब उतापट्टि चाहिँ एउटा सिजा पुरानो सभ्यता हो, डोटी डोटेल सभ्यता पनि पुरानो सभ्यता हो, ती दुवै एक ठाउँमा बसे पनि हुन्छ भन्ने हाम्रो धारणाहरू। जबसम्म तलको कुरा गर्नुहुन्छ, मैथिली भाषी र भोजपुरी भाषी, किनभने भाषालाई पनि हामीले पहिचानको आधार बनाएको छ। समुदाय त मधेसी समुदाय भनिएको छ हामीले, तराईवासी भन्दा धेरै आउलान्, मधेसी भन्दा एक किसिमको समुदाय आउँछ भन्ने कुरा पनि छ, तर त्यो हुँदाहुँदै पनि ती दुईवटा भाषिक भाषाहरू चाहिँ त्यहाँ प्रबल रूपमा छन्, ती एक ठाउँमा रहने, अनि उतापट्टि अवधि र थारू भाषी एक ठाउँमा रहने।
अब यहीँनिर मैले नबुझेको अथवा काङ्ग्रेस प्रष्ट हुन नसकेको अथवा माओवादीको तर्कमा कारण के हो भने तलतिर चाहिँ दुईवटा दुईवटा प्रदेश बनाउने अरे, त्यहाँ चारवटा नबनाउने, पाँचवटा पनि नबनाउने, मिल्छ भने एउटै बनाउने, नभए दुईवटा बनाउने, दुईवटा बनाउने आधार के हो त भन्दा यही आधार हो भनेपछि तल दुईवटा बनाउने आधार त्यो चाहिँ स्वीकृत हुने एकदमै राम्रो मानिने त्यही आधार माथिका प्रदेशहरूलाई प्रयोग गर्दाखेरि ती आर्थिक रूपले पनि सामर्थ्यशाली हुन्छन् र भोलि प्रदेशका रूपमा चल्न पनि सजिलो हुन्छ भनेर भन्दाखेरि चाहिँ अनुपयुक्त हुने कारण के त्यसैले उहाँहरूको चाहिँ मनोगत छ भनाइ जम्मै उहाँहरूले आठ प्रदेशको कुरा गर्नुहुन्छ आठ प्रदेशको सैद्धान्तिक आधार के हो छ प्रदेशको यो हो अब जहाँसम्म सात किन बनायो त भन्ने कुरा आउला छ प्रदेश त्यस्तो हुनाहुँदै सात किन भन्यो त भन्ने आउला सात चाहिँ के भनेदेखि जुन भूगोलको चाहिँ विशालता त्यहाँ छ त्यो भूगोलको विशालतालाई ध्यानमा राख्दाखेरि त्यो दुइटैलाई एक ठाउँमा राख्दा अलि अप्ठ्यारो हुन्छ र त्यो पहिलेदेखि नै अहिले पनि जुन अविकसित छ त्यसको ध्यान अझ पुग्दैन कि भन्ने तर्क आयो त्यसलाई हामीले अलिकति जायजै मान्यौँ अन्यथा हामीले काङ्ग्रेसले त त्यो दुवैलाई एक ठाउँमा राखौँ भने हो जब एमालेबाट यो तर्क पनि आयो त्यो तर्कलाई हामीले अनुचित मानेनौँ त्यसैले हामी साथमा पुग्यौँ जस्तो यहाँले भन्नुभयो नि राजनीतिक आवश्यकताका कारण सङ्घीयता र प्रदेशमा हामी गयौँ त्यो एउटा फेस सेभिङका लागि नि प्रचण्डजीले दस प्रदेश भन्नुभयो त्यो एक दुई प्रदेश थपिदिँदा के हुन्छ त होइन अब यो कस्तो छ भनेदेखि प्रदेश मैले किन यो कुरामा जोड दिए भने भोलि उहाँहरूले मान्नु भएन भने त सडक सङ्घर्षमा जानुभयो भने त समस्या क्रिएट हुने भयो त पोलिटिकल प्रब्लम नसुल्झने संविधान चाहिँ आउने फेरि त्यो त संविधान त 47 उत्कृष्ट त्यो भनिएकै थियो नि होइन र होइन त्यसै भएर नै हामीले यसलाई हाम्रो प्रस्ताव भनेका छौँ हेर्नुहोस् तर हाम्रा तर्क छन् हाम्रा प्रस्तावका पछाडि त्यो कुरालाई सुन्नु पऱ्यो नि उहाँहरूले नि ल्याउनु पऱ्यो नि त तर्क उहाँहरूले नै हाम्रो प्रस्ताव पनि ल्याउनु पऱ्यो त्यसको तर्क पनि ल्याउनु पऱ्यो हामीले त यसलाई प्रस्ताव भनेको छौँ नि विनम्रतापूर्वक यसलाई प्रस्ताव हो यसलाई छलफल गरौँ तपाईँहरूको अझ हाम्रोभन्दा अगाडि नै आइसकेको छ भनिहाल्यो नि भदौ 15 समितिमा दर्ता छ समितिको सभापतिका नाममा बकाइदा एनेकपा माओवादीले प्रस्तुत गरेका छ कति पछाडि हामीले गरे भन्नुहोस् त भदौ 15 पछाडि असोज 15 आयो अनि कार्तिक 15 आयो 2 पछाडि हामीले दर्ता गरे बरु धेरै ढिलो गऱ्यौ काङ्ग्रेसी हो किन यस्तो अल्छी भएको भनेर बरु हामीलाई भन्नु मिल्ला तर हामीले धैर्य गरे हो अल्छी भएको पनि होइन ढिलो गरे पनि होइन धैर्य गरेको किनभने सकेसम्म एउटै कुरा लिएर जाउँ किन यतिखेर काङ्ग्रेसले नेतृत्व गरिरहेको छ नि त नेतृत्व भनेको ठुलो जिम्मेवारी पनि हो नेतृत्व भनेको अहङ्कारको मात्रै कुरा होइन नेतृत्व भनेको जिम्मेवारी हो काङ्ग्रेस अलि कमजोर भए जस्तो अलि शिथिल भए जस्तो अलि नसकिया जस्तो जुन अघि तपाईँले पनि भन्नुभयो त्यस्तो किन देखिएको भनेदेखि त्यो जिम्मेवारी बोधका कारणले त्यस्तो देखिया हो अन्यथा काङ्ग्रेसले कोसँग लडेन र राणासँग पनि लडेकै हो राजासँग पनि लडेकै हो अब हामीले पनि माओवादीसँग पनि लडेकै हो हामीले लिएर आएको पनि हो आँट गरेर होइन उहाँहरू त्यो त्यसरी छलफल गर्दै जाँदा नि अब संविधान सभामा इजी ढङ्गले जाने अनि त्यहीँ छलफल गर्ने त तपाईँहरू प्रक्रियामा गइहाल्नुहुन्छ द्वितीय बहुमतले पास गरिदिइहाल्नुहुन्छ माओवादी त हेरेको हेरेको नि मधेसी जनजाति जो उनीहरूको आकाङ्क्षा छ जो इच्छा छ पब्लिकली उनीहरू कमिटमेन्ट गरेर आइसकेका छन् जातीय प्रदेश हामीलाई चाहिन्छ मधेस जति तराई खण्ड छ दुई प्रदेश पहिले त समग्र मधेस एक प्रदेश भने त्यसपछि दुई प्रदेशमा आए 10 भनेर जातीय प्रदेश उहाँले बोकेर हिँड्नु भएको छ माओवादीका अध्यक्षले मार्क्सले कल्पना गरे गरेनन् माओले त्यसरी गरे गरेनन् तर हामी कहाँ त त्यसरी आएको छ किनभने जे भन्दा पिपुल पछि लाग्छ भोट कास्ट हुन्छ हामी कहाँ नेता त्यसरी इस्टाब्लिस हुन्छ मिठो भाषण गरेर इस्टाब्लिस हुन्छ हाम्रो क्यारेक्टर नै नेपाली पिपुलका माझ त्यस्तो व्यक्ति लोकप्रिय भएको बारम्बार त्यस्तो देखिन्छ होइन लोकप्रिय हुनु नराम्रो कुरा त होइन ठिकै छ त्यसका लागि हाम्रो शुभेच्छा पनि छ जो पनि लोकप्रिय होस् तर लोकप्रियताको नाममा मुलुकको हित र भविष्यलाई चाहिँ उपेक्षा गर्न मिल्दैन भन्ने मात्रै हाम्रो अनुरोध हो त्यसैले हामीले के भनेको छौँ भने हामीले जे लिएर आयौँ त्यसमा सबैले लाइन लागेर लाछाप लगाउनुपर्छ हामीले भनेको छैन हेर्नुहोस् भनिहालेँ नि मैले सरकारमै भएको पार्टीलाई हामीले हस्ताक्षर गर भनेको छैन त्यहाँ सिपी मैनालीजीको नेकपा माले हस्ताक्षर गरेको छैन सरकारबाट हट्नुहोस् त भनेको छैन पनि हामीले
उहाँ हट्दैन हाम्रो सरकारको बहुमत सकिने पनि होइन नि अरू पनि आउन तयार पनि छन् नि त्यसैले यो कुरा के हो भनेदेखि यो कुनै जबरजस्तीको कुनै अहङ्कारको विषय होइन यो मुलुकले जुन अवरोध खेपिराखेको छ अवस्था उहाँले कि त सम्झाउन सक्नु पऱ्यो आम पब्लिकलाई पनि सम्झाउनु पऱ्यो हिजो चुनाव भएकै थियो चुनावमा सहमतिमा पुग्न सके सहमतिमा जाने हो नभए हामी प्रक्रियामा गएर पनि संविधान चाहिँ लिएर आउँछौँ एक वर्षभित्र लिएर आउँछौँ भनेकै हो र संविधान सभाको चुनाव भएपछि पनि हामीले तिनै कुरा पास गरेको हो नियमावली हामीले सर्वसम्मत रूपले बनाएको त्यो काङ्ग्रेसले मात्रै बनाएको होइन नि सहमति भनेको के हो नियमावली पनि हो नि त्यो हिजो भएको सहमति प्रक्रिया भनेको के हो अब गर्ने सहमति हो नि अब गर्ने सहमति भनेको नि प्रक्रिया नै हो नि अब तपाईँ एउटा बताइदिनुहोस् त यो कार्यतालिका मिट गर्दै माघ आठभित्रमा तपाईँहरू संविधान जारी गर्न सक्ने अवस्था पुग्नुहुन्छ होइन त्यसलाई पनि हामीले अध्ययन गरिरहेका छौँ किनभनेदेखि माघ आठमा जारी गर्न सकिन्छ तर कार्यतालिकाको जुन ढाँचा हो पुरानो त्यो ढाँचामा थोरै संशोधन गर्नुपर्ने हुन्छ तर माघ आठको मिति फेर्नुपर्ने अवस्था आउँदैन भन्ने अझै पनि हामीलाई लागेको छ त्यसैले अलिकति हामीले यो अन्तिम भनेर संविधान सभाले जुन बिन्दु दियो नि त्यसमा हामीले हतार गर्नुको पछाडि के हो भनेदेखि माघ आठ चाहिँ जसरी भए पनि हामीले भेट्टाउनुपर्छ अनि यो चाहिँ यो पनि सोधिहालौँ कि आम जिज्ञासा पनि छ माघ आठ पछि चाहिँ संविधान बनेपछि काङ्ग्रेसको नेतृत्व चट होइन काङ्ग्रेसको नेतृत्व त जनताले स्थापित गरिदिएको छ होइन सबभन्दा ठुलो पार्टी हो अर्को सरकारको चाहिँ अनि अर्को चुनाव नभइन्जेलसम्म अब कसैको इच्छाले कसैको चाहनाले कसैको मागले त्यो चाहिँ घट्ने कुरो होइन तर अब सरकार निर्माणको जुन कुरा छ नि सरकार निर्माणमा प्रधानमन्त्रीले के भन्नुभएको छ भनेदेखि संविधान घोषणा हुनासाथ मैले प्रधानमन्त्रीको पदबाट छोड्छु भन्नुभएको छ उहाँले प्रधानमन्त्रीको पदबाट छोड्ने कुरा गर्नुभएको छ त्यति चाहिँ सार्वजनिकै भएको कुरा हो अरू कुरा त अब राजनीतिक कुराहरू छन् अब ती राजनीतिक कुराहरू त्यसपछिको परिस्थितिमा बसेर हामीले एउटा निष्कर्ष निकाल्ने हो हामी कसैसँग झगडा गर्दैनौँ तर कुरो के छ भनेदेखि एउटा राजनीतिक यथार्थलाई हामीले छोड्न पनि मिल्दैन म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा विषय चाहिँ म रेज गर्छु है हेलो भन्नुहोस् गजब के भएछ भने 47 सालको संविधान बन्यो काङ्ग्रेसको नेतृत्वमा यहाँले त्यो संविधानलाई उत्कृष्ट एसियाको सबभन्दा उत्कृष्ट संविधान भनिया छ है 65-63 को मुभमेन्ट भयो भलै नेपाली काङ्ग्रेस पनि त्यो मुभमेन्टमा सामेल रह्यो 12 बुद्धि सम्झौता भयो कि अब अहिले ठ्याक्कै कस्तो भएछ नि त्यो 47 सालको संविधान निर्माता शक्ति छ नि काङ्ग्रेस र एमाले त्यहाँ राजा चाहिँ बाहिरियो काङ्ग्रेस र एमाले नै फेरि यो संविधान निर्माता शक्तिको रूपमा उदयमान भएछन् उदाएछन् र परिवर्तनको सम्माग ठान्ने माओवादीहरू सबै अहिले घटनाले यसो हेर्दाखेरि तिनीहरू बाहिरिएछन् बडा अप्ठ्यारो अवस्था त्यो प्रचण्डको ठाउँमा उभिएर हेर्दा त प्रचण्ड त साँच्चै अप्ठ्यारो ठाउँमा पुगेर छन् होइन अब यसको लागि अब काङ्ग्रेसको मात्रै भूमिका भयो काङ्ग्रेसको कुनै जबरजस्तीले यस्तो भयो भनेर भन्न मिल्दैन होइन त्यो त जनमत छँदैछ होइन जनमत आयो जनमतमा जाँदाखेरि हामीले जुन कुरा भनेका छौँ नि जनमत हामीलाई केबाट प्राप्त भयो हामीले 47 सालको संविधान लिएर जनमतमा गएको पनि छैन हामीले जनमतमा जे जे बुढाहरू लिएर गएका छौँ तिनै कुराको निकट रहेर अझ अलिकति उदार भएर अहिलेको प्रस्ताव बनेको छ होइन प्रचण्ड र मधेसी र जनजातिका नेतालाई आफ्नो कार्यकर्तालाई कन्भिन्स गर्न बडा गाह्रो हुने अवस्थामा पुग्या रहेछ क्या यो यसरी हेर्दा चाहिँ यो एङ्गलबाट हेर्दा होइन मैले चाहिँ त्यसरी मात्रै पनि हेरेको छैन उहाँहरूलाई पनि मौका थियो नभएको होइन होइन अब त्यो मौकामा उहाँहरूले त्यसको सही ढङ्गले सदुपयोग गर्न सक्नु भएन अब हामीलाई पनि अहिले मौका छ काम गर्ने तर यसलाई कुनै अहङ्कारवश हामी गर्न खोजिरहेका छैनौँ एउटा विनम्रताका साथै हामीले यो खालि गाँठो पर्यो अवरुद्ध भयो किन अवरुद्ध भयो माओवादीले पनि प्रस्तुत गरिसक्यो आफ्नो धारणा हेर्नुहोस् राप्रपा नेपालले पनि प्रस्तुत गरिसक्यो अब काङ्ग्रेस प्रस्तुत गर्दैन काङ्ग्रेसलाई नै साथ दिएर सरकारमा बसेको लगभग उस्तै खालको दोस्रो पार्टी पनि केही प्रस्तुत गर्दै जनतालाई त ठुलो चाहिँ गुनासो थियो नि त हामीसँग अनि त्यो अवस्थामा हामीले आफ्नो कुरा प्रस्तुत गर्दा
अर्कोले मान्न पनि भएन. हामीले हाम्रो घोषणापत्रमा भनेका भन्दा भिन्दै ढङ्गका कुरा न प्रदेशका बारेमा प्रस्तुत गरेका छ, न शासकीय स्वरूपका बारेमा प्रस्तुत गरेका छ, न निर्वाचन प्रणालीका बारेमा प्रस्तुत गरेका छ. तैपनि एउटा कुरा म के भन्छु भनेदेखि, यी तिनवटा नै कुराहरू जसको महत्त्वपूर्ण विषयहरू छन्, मतान्तर भएका विषय पनि यिनै हुन्, यी कुराहरूमा फेरि छलफल गरौँ भन्न काङ्ग्रेस सधैँ तयार छ. सधैँ हाम्रो पार्टीको सभापति एवं वर्तमान प्रधानमन्त्रीले त्यो कुरा भनिरहनु भएको छ, हामी छलफल गर्न तयार छौँ. यो त प्रस्ताव हो. हाम्रो वरिष्ठ नेता शेरबहादुर देउवाले त्यही भन्नुभयो, हाम्रो उपसभापति रामचन्द्र पौडेलले त्यही भन्नुभयो, समितिमा त्यही भन्नुभएको छ, बाहिर त्यही भन्नुभएको छ. तर प्रस्ताव त प्रस्तावै हो नि त यो हाम्रो. हामीले चाहिँ के प्रस्ताव राख्नै नपाउने, अरू पार्टीले राख्न पाउने, काङ्ग्रेसलाई चाहिँ के प्रतिबन्ध हो त अहिले प्रस्ताव राख्नबाट? प्रश्न त यो पनि त उठ्न सक्छ नि काङ्ग्रेसको तर्फबाट. त्यसैले काङ्ग्रेसले प्रस्तावै नराखिदियोस्, कहिले पनि नराखोस्, सधैँ आन्दोलनमा बसोस्, दृष्टिकोणै केही नलिएर आओस् भन्ने अपेक्षा त कसैले गर्न भएन नि. त्यो त अलिक बढी नै भयो नि त अपेक्षा त, किनभने काङ्ग्रेस पनि राजनीतिक पार्टी हो, राजनीतिक विषयलाई उसले नि सम्बोधन गर्न छ, र राजनीतिलाई सम्बोधन मात्रै होइन उसले नेतृत्व पनि गर्न छ. यी सबै कारणले गर्दा टाइम आइपुगेपछि त उसले आफ्नो कुरा त भन्नै पर्यो. म इन सर्टमा बताइदिनुहोस्, यो जुन अन्युअल छ नि, तरल छ, यो अन्युअलको अवस्था चाहिँ यो कति दिनसम्म टेन्टेटिभली है तपाईँ एउटा जिम्मेवारी भएको हुनाले यो चाहिँ ठ्याक्कै बताइदिनुहोस्, हाम्रो दर्शकको ठुलो जिज्ञासा. मलाई के लाग्छ, तपाईँले भनेको कुरो मैले बुझ्छु र आम नागरिकहरूसँग पनि बेला बखत मेरो संवाद त भइरहेकै हुन्छ. म मेरो निर्वाचन क्षेत्रमै बस्छु, त्यसैले गर्दा संवाद भइरहन्छ. त त्यसमा चाहिँ कुरो के हो भनेदेखि, अब अहिलेको यो जुन परिस्थिति छ, म के देखिरहेको छु भनेदेखि, अब बढीमा तिन चार दिनभित्र हामीले कुनै न कुनै बाटो निकाल्छौँ. अन्यथा रिजिट हुन्छ काङ्ग्रेस, एकदम कठोर रूपमा प्रस्तुत हुनु तयार छ काङ्ग्रेस. अन्यथा कठोर हुन त काङ्ग्रेस कहिले पनि आवश्यक देख्दैन, तर के हुन्छ होइन प्रक्रियालाई चाहिँ अगाडि बढाउन चाहिँ काङ्ग्रेस तत्पर हुन्छ. त्यस प्रक्रियामा अघि बढ्छ है, यो पक्का हो है. प्रक्रिया फेरि दोहोऱ्याएर सोधेँ यहाँलाई, होइन एउटा कुरा त प्रष्ट भइसकेको छ नि. हामीले 16 गते नै एउटा प्रक्रियालाई अगाडि बढायौँ नि, तपाईँहरूलाई यादै छ. त्यहाँ चाहिँ 4 पार्टी हो, पार्टी त तर तिनले चाहिँ 404 जनाको प्रतिनिधित्व गरिरहेको छ नि. त्यो प्रक्रिया आफै होइन र, त्यसलाई त्यसै उपेक्षा गर्न पाइन्छ र. त्यसैले हामी विनम्रतापूर्वक गर्छौँ, तर प्रक्रिया त बढाउँछौँ. कार्यक्रममा आइदिनु भयो त्यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु. मेरो पनि तपाईँलाई धन्यवाद र श्रोताहरूलाई नमस्कार. आदरणीय दर्शकबिन्दु, उहाँ हुन्थ्यो नरेरी आचार्य मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा.